अहिले माधव नेपाल शेरबहादुरतिर टाँसे गर्नुको कारण ओलीले गच्छेदारलाई छुनेपछि है अब माधव के अरे शेरबहादुर चाहिँ सत्तामा गएपछि त्यही ललिता निवासको प्रकरणले मलाई शेरबहादुरले कारबाही गर्ने हो कि भनेर माधव नेपाल चाहिँ ओली छोडेर माधव नेपाल के अरे शेरबहादुरतिर टाँसिएको मुख्य कारण र सेनाले यति धेरै निगरानीमा राखोस् कि ओली शेरबहादुर प्रचण्ड माधव नेपाल कसैका हातमा नेपाल नदिकन आफू क्याप्चर गरोस् अबको सत्ता है। अब माधव नेपालको ठाउँमा अब माधव नेपालको टाउकामा र हातमा चाहिँ शक्ति जति सबै अहिले सिन्चित छ। कसलाई पछार्ने कसलाई माथि चढाउने भन्ने कुरा माधव नेपालमा छ। माधव नेपालले शेरबहादुरलाई बोटाले शेरबहादुर बन्ने नहाले केपी ओली बन्ने। जुन सर्वोच्च अदालतले फैसला गरेको छ त्यो त ओलीहरूले बनाएको संविधान टेकेर गरेको होइन र? के संविधानको धारा नकेलाई गरेको छ र? छैन नि। ओलीको मात्रै मन परि त हुँदैन नि। ओलीले चाहिँ जम्प गरेर बनाउन पाउने हैन, प्रधानमन्त्री आफै घोषणा गर्न पाउने। जम्प नगर है त्यो खुड्किलो टेकेर मात्रै जानुपर्छ नत्र लडिन्छ भनेर सर्वोच्चले बाटो देखाइदिन नपाउने। जग्गा प्रकरण छ नि, विजय कुमार गच्छेदारले मात्रै एक्लै गरेको छैन। केपी ओलीले आफ्नो दम्ब देखाएर कांग्रेसको चाहिँ नेता थुन्ने, आफ्ना पार्टीका चाहिँ छोड्ने, विष्णु पौडेललाई कारबाही खोइ, माधव नेपाललाई कारबाही खोइ, त्यसको बदला शेरबहादुरले लिएको भनिदिन्छु म त सिधै। कांग्रेसको विजय कुमार गच्छेदारलाई छोडेर माधव नेपाल र विष्णु पौडेललाई एमालेको भनेर जोगाएको छ नि केपी ओलीले, त्यसको बदला लियो त आज शेरबहादुरले। ठिक त कोही पनि होइन। शेरबहादुर पनि ठिक छैन, शेरबहादुर पनि महाघातक हो, ओली पनि महाघातक हो, एमाले पनि घातक, माओवादी पनि घातक, कांग्रेस पनि घातक हो। यिनीहरू नाटक खेल्ने हुन्। अब मलाई लाग्छ शेरबहादुरले माधव नेपाल र विष्णु पौडेललाई फेरि ललिता निवासको प्रकरण अगाडि बढिराख्यो भने ताकेता गर्न सक्छ। तर तिमीहरू सबै नालायक हौ देशमा। त्यही कारणले गर्दा अब तिमीहरूलाई पालो गरिकन राष्ट्र खेलाउन छैन। राष्ट्र भनेको ओली शेरबहादुर र प्रचण्डको मात्रै निजी होइन, राष्ट्र मेरो पनि हो, हाम्रो पनि उतिकै दायित्व छ, अधिकार छ। मलाई संविधान केलाउने पनि नयाँ नजिर बनाउने अधिकार पनि छ। त्यही भएर देश 2 वर्ष म हेर्छु भनेर सर्वोच्चले लियो भने त्योभन्दा सलामयोग्य काम केही पनि नपाइकन भित्री अन्तिम निर्णय गरिसक्न चाहिँ पाउँछ नि। अस्ति गरिसकेको छ त्यो, उनीहरूको लिखित निर्णय छ। तर यता चाहिँ विद्युत प्राधिकरणको पनि निर्णय बदर गर्ने अनि खोजी गर्न जानेलाई तारा बराल जस्ता कुरा सुन्छौ हामीले बदर गरिसक्यौँ भन्ने होइन। अनि फेरि एयरपोर्टको कुरा पनि चाहिँ एयरलाइन्सको कुरा पनि गर्न लागेका होइनौ भने त्यो रजिस्टर माइन्युट चाहिँ के गरेको त? पशुपति क्षेत्र विकास कोषले पहिले थाहा पाउनु पर्दैन हो? किन आफ्नो माता भित्रको जमिनलाई मन परि गर्न छोडिदिन्छ त? उसले थाहा पाउनु पर्छ नि। मैले उजुर गरिनँ भने पशुपति क्षेत्र विकास कोषले जग्गा बेच्दिने पर्यो नि त। जनताले त खोजे जे गरे ठिक गरे, इस्यु त उठाए। पशुपतिले चाहिँ किन रमिताएर बस्छ? नाममा भएको जग्गा एयरपोर्टमा लगेर एयरपोर्टबाट चाहिँ विदेशीलाई सेयर दिँदाखेरि पशुपति चाहिँ के हेरेर बस्छ त नि? आदरणीय दर्शकहरू, यतिखेर हाम्रो बीचमा हुनुहुन्छ तारा बरालजी, स्वागत छ यहाँलाई। यो विभिन्न विषयहरूकामा यहाँको खरो प्रस्तुति रहँदै आउँछ हैन। नेपाल एयरलाइन्सको बिक्री सम्बन्धमा यहाँले आवाज उठाइराख्नु भएको थियो, कहाँ पुग्दैछ यो कुरा? नेपाल एयरलाइन्सको कुरा चाहिँ मुद्दा हाल्छौँ भनेर 2 जना वकिलले मैले हिजो सोद्धाखेरि पनि भन्नुभएको छ होइन। प्रश्न ठिकै गर्नुभयो। अब आफ्नो हातमा न लाइसेन्स छ न केही छ, लगाउँछौँ भनिराख्नु भएको छ। तर सारा नागरिकले चासो दिएर गरे हुन्थ्यो। यो मेरो जिम्माको विषयवस्तु होइन। केसम्म चाहिँ भयो भन्नुहुन्छ भने एयरपोर्ट पहिले त्यो एयरपोर्टको जग्गा चाहिँ बस्तीबाट एयरपोर्टको नाममा चाहिँ अधिग्रहण गरेको बेलामा त्यहाँका नागरिकहरूलाई 1 घर 1 रोज सरकारी रोजगार दिने भनेर गरेको रहेछ सम्झौता। त्यस्ता नागरिकहरू सम्पर्कमा आउनु भएको छ अहिले होइन। हामीले सम्झौता गरे अनुसार जमिन छोडेर रोजगार पनि पाएनौँ। अब अहिले चाहिँ त्यो एयरपोर्ट त्यसरी विदेशीलाई चाहिँ त्यहाँको सम्पत्ति हस्तान्तरण हुन्छ भने त्यो जग्गा हामी खोज्न चाहन्छौँ, के गर्नुपर्छ भन्ने कुरा गरेर आउनुभएको थियो। अर्को यता चाहिँ वीर हस्पिटलको छेउको छ जुन के भन्छ एयरलाइन्सको अफिस छ नि, आरएनएसीको अफिस छ नि, बिल्डिङ अहिले हो। आरएनएसीको अफिस भएका ठाउँमा पनि पहिले त्यसै गरी जग्गा अधिग्रहण गरेको रहेछ है। अनि आनाको 6000 रुपियाँले जमिन छोड्देका रहेछन् त्यहाँका नागरिकहरूले। यदि विदेशीले यो यत्रो हामीले सरकारी सम्पत्ति भनेर छोडिदिएको जमिन विदेशीले लान्छन् भने हामीलाई आरएनएसीको जमिन पनि चाहियो है। बिल्डिङ जे गरून् भत्काउन हाम्रो जमिन हामीलाई चाहियो भनेर त्यहाँका पनि नागरिक आउनु भएको छ भनेपछि भित्रबाट खोजी चाहिँ राम्रै हुँदै रहेछ अहिले। एउटा मान्छेलाई चाहिँ एउटा अचम्मको कुरा आयो नि त। त्यस्तो भने त्यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको जग्गा यतिखेर श्रीको नाम अर्थात् पशुपतिनाथको नाममा छ। तपाईसँग भेट्न आउने मान्छेले के आधारमा के कारणले पशुपतिनाथको नाममा भएको साबिकको जग्गा उनीहरू जग्गा धनी त होइनन्, अनि कसरी उनीहरूको दाबी रहन्छ? मलाई भेट्न आउने भनेर पशुपतिनाथकै जग्गाको दाबी गर्ने भन्ने भन्दा पनि त्यहाँ
एयरपोर्ट सिंगै पशुपतिनाथको हो? एकदम पशुपतिनाथको नाममा रहेको जग्गा 2113 रोपनी जग्गा पशुपतिनाथको नाममा छ। त्यसो भए पशुपतिनाथको नाममा भएको जग्गा एयरपोर्टमा लगेर एयरपोर्टबाट चाहिँ विदेशीलाई सेयर दिँदाखेरि पशुपति चाहिँ के हेरेर बस्छ त नि? पशुपतिले खोज्नु पर्यो नि त। जनताले त खोजे जे गरे ठिक गरे, इस्यु त उठाए, पशुपतिले चाहिँ किन रमिताएर बस्छ त? होइन, पशुपति क्षेत्र विकास कोषले पहिला अलिकति यहाँनिर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयले पशुपतिलाई लिजको भाडा तिर्छ, अहिले पनि रेगुलर तिरि नै रहेछ उसले। भनेपछि जग्गा धनी त पशुपति क्षेत्र विकास कोष न रह्यो। उनीहरूले आदि रहेको मुआवजा पनि लिइसकेको अवस्था, कतै यहाँलाई माफियाहरूले गलत म्यासेज गरे या के लाग्छ? त्यो कानुनी रूपमा लड्ने ठाउँमा उनीहरू आफै लड्छन् होइन। तर पशुपति क्षेत्र विकास कोषले एयरपोर्टलाई भाडामा दिएको जमिन हो भने एयरपोर्टको नाममा लगेर विदेशीहरूलाई सेयर दिन पाइँदैन भनेर पशुपति क्षेत्र विकास कोषले यसको चाहिँ गर्नुपर्छ, विरोध चाहिँ गर्नुपर्छ है। पशुपति क्षेत्र विकास कोषको जमिन लाने, भाडामा लिने, अनि फेरि 10 थरी विदेशीलाई भाडामा लगाउन पाउने? पाउँदैन नि त। पशुपति क्षेत्र विकासले कोष खोजोस् न त। उसले खोज्नुपर्छ कि अरूले भए पनि इस्यु निकालेर खोज्छन् भने खोज्न दिनु पर्यो नै। अनि ती नागरिकले खोज्न चाहिँ नदिने, अनि पशुपति आफूले पनि नखोज्ने, विदेशीले खाए चाहिँ ढुक्क पर्ने गर्न चाहिँ पशुपति क्षेत्र विकास कोषले पाउँदैन यो विषयमा। भनेपछि पशुपति क्षेत्र विकास कोषमा त अहिले यो विषय नै गएको छैन। यदि गयो भने पशुपति क्षेत्र विकास कोष पनि गम्भीर हुनुपर्छ भन्ने यहाँको भनाइ हो। विषय कोषले हामीले चिठी काटिदिने पशुपति क्षेत्र विकास कोषले होइन। यति धेरै ठुला समाचार आएर उसको जमिनमा रेखदेख गर्दैन भने, निगरानी गर्दैन भने, समाचारै नआए पनि मैले भन्दा पहिले पशुपति क्षेत्र विकास कोषले पहिले थाहा पाउनु पर्दैन हो? किन आफ्नो माताभित्रको जमिनलाई मन परी गर्न छोडिदिन्छ त? उसले थाहा पाउनु पर्छ नि। मैले उजुर गरिनँ भने पशुपति क्षेत्र विकास कोषले जग्गा बेच्दिने? पाउँदैन नि त्यो गर्न। उसले आफ्नो जमिनलाई आफ्नो निगरानीमा राख्नै पर्छ। विदेशीलाई भाडामा लगाउनका लागि दिन पाउँदैन पशुपति क्षेत्र विकास कोषले। यदि त्यसो हो भने विदेशीलाई सेयर बाँडेको भए एयरपोर्ट सिंगै मलाई फिर्ता चाहियो भन्नुहोस् न पशुपतिनाथले, पशुपति क्षेत्र विकास कोषले होइन। अनि त दिन्न नि त पशुपति के अरे त्यो विदेशीलाई सेयर, अनि ठिक ठाउँमा आइहाल्छ नि कुरो। त्यो हो नि त कुरा त। जस्तो नेपाल सरकारले नेपाल वायु सेवा निगम हामीले बिक्री गर्न लागेका होइनौँ भन्ने कुरा आयो। अहिले त तपाईँहरूले जुन बेला आवाज उठाइरहनु भएको थियो त्यस बेला एमालेका नेता केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो। अहिले सरकार पनि परिवर्तन भइसकेको छ। यो बेला परिवर्तन भइसकेको अवस्थामा चाहिँ अब बिक्री नहुन पनि त सक्छ नि। त्यसरी सरकारी निकायले अनुमानको खेती गरेर प्रश्न गर्न मिल्छ र? लिखित गरिसकेका छन् कि गर्न लागेका होइनौँ, होइन गरिसक्यौँ भनेकोतिर लानु न त नि हजुरले अर्थ चाहिँ। अब गर्न लागेका होइनौँ, अस्ति गरिसक्यौँ भन्ने कुरा हो कि है। अनि त्यो थाहै नपाइकन भित्री अन्तिम निर्णय गरिसक्न चाहिँ पाउँछ नि? अस्ति गरिसकेको छ त्यो, उनीहरूको लिखित निर्णय छ। तर यता चाहिँ विद्युत प्राधिकरणको पनि निर्णय बदर गर्ने, अनि खोजी गर्न जानेलाई तारा बराल जस्ता कुरा सुन्छौँ हामीले बदर गरिसक्यौँ भन्ने होइन। अनि फेरि एयरपोर्टको कुरा पनि चाहिँ एयरलाइन्सको कुरा पनि गर्न लागेका होइनौँ भने त्यो रजिस्टर माइन्युट चाहिँ के गरेको त नि? त्यसको खोजी गरिदिनुहोस् न हजुरहरूले। खेलाची गरेका हुन्, बच्चा खेलेका हुन्, लभ लेटर लेखेका हुन्, के गरेको त त्यो खोज्नुहोस् त। भनेपछि खैर भोलि यो विषयमा गम्भीर यहाँले उठाउनु भयो आवाज अनुसार पशुपति क्षेत्र विकास कोष गम्भीर हुनैपर्छ। गम्भीर हुनुपर्छ। पशुपति क्षेत्र विकास कोषले अर्कालाई दिएर 5 डबल भाडामा लाउने जमिन होइन त्यो, सिंगै फिर्ता ल्याओस्। एयरपोर्ट हाम्रो नेपालको एयरपोर्ट नेपाल सरकारले सिंगै चलाउन सक्दैन भने, विदेशीलाई राख्नुपर्छ भने त्यहाँबाट धपाइदिए हुन्छ। कहाँ लान्छन् विदेशीले त्यतै जाओस् है। हाम्रो देशको सम्पत्ति भनेर पो पशुपति क्षेत्र विकास कोषले दिएको होला सुरुमा होइन। अहिले मन परी गर्दाखेरि पनि मन परी गर्न पाउँछ त पशुपतिले? पाउँदैन त्यो। सरकारले यसरी आफ्नो गति छोड्दैछ भने पशुपति क्षेत्र विकास कोषले खबरदारी गर्नुपर्छ। पशुपति क्षेत्र विकास कोषले आफ्नो जमिनमा खबरदारी गर्दैन भने त्यो पशुपति क्षेत्र विकास कोषको समिति नै भङ्ग गरिदिनुपर्छ, नयाँ बनाउनुपर्छ कुरा। यो यहाँको जोड रह्यो, ठिक छ। तर अलिकति एउटा कुरा पनि आइरहेको छ, जसरी यहाँले हरेक चिजमा बुलन्द आवाज उठाउनुहुन्छ होइन, यही उठाइरहने क्रममा यहाँहरूकै पहलमा प्रदर्शनी मार्ग स्थित भिरकुटी मण्डपको विषय पनि यहाँले गम्भीर उठाउनु भयो। फेरि भिरकुटी मण्डपलाई ठेक्का दिने बहानामा खण्डीकृत गरिदिँदैछ भन्ने कुरा पनि आएको छ नि, कस्तो जानकारी पाउनु भएको छ? यस्तो हो कि खण्डीकरण गर्दैछन् होइन। यिनीहरूले त्यो भिरकुटी मण्डप भनेको वास्तवमा साँच्चै नेपाली शासक थिए भने भिरकुटीको नाममा पार्क मात्रै बनाइदिएर त्यहीँबाट आर्थिक आम्दानी त लिन सक्छन् नि। तर फेरि रसिद बेचेको त हिसाब देखाउनु पर्छ। त्यो भएर कमिसनका लागि यिनीहरूले यति मन परी गरेका छन्। चित्त बुझाउने ठाउँ त्यहाँ मात्रै छैन। हिजो मात्रै हामीले टियु भित्रका जग्गाको अनुगमन जस्तो गरेका छौँ होइन। टियु भित्रै जानु कहीँ पनि छैन के, तर बोल्ने कतिसम्म जनचेतनाका लागि हो।
यो व्यवस्था राखिन्जेलसम्म कुनैको काहीँको अस्तित्व पनि रहँदैन। भिकुटी मण्डप मात्रै होइन, एयरपोर्ट मात्रै होइन, त्यो यता चाहिँ विद्युत प्राधिकरणको कुरा होइन, टियुको जमिनको कुरा होइन, कहीँ ललिता निवास र बालुवाटारको कुरा होइन, केही त रहेन। कहाँ चाहिँ रह्यो भन्नु न। तर हामीले के गर्ने? एकदमै ललिता निवासको कुरा ल्याउँदाखेरि मलाई सोध्नै मन लाग्यो होइन। भर्खरै मात्र नेपाली काङ्ग्रेसका नेता शेरबहादुर देउवालाई व्यवस्थापिका संसदको अधिकार पनि आफैले स्वाट्टै खोसेर प्रधानमन्त्री बनाइएका सर्वोच्चबाट नियुक्त भएका शेरबहादुर देउवा सरकार बनेको भोलिपल्ट नेपाली काङ्ग्रेसका नेता विजय गच्छेदारलाई नाटकीय ढङ्गले विशेषाहरू उपस्थित हुन्छन् र उनलाई केही रकमको धरौटी अथवा 10 लाख रुपियाँ धरौटीमा रिहा हुन्छ, अरबौंको घटना हुन्छ भनेपछि तपाईले भने जस्तो माफियाहरू सल्बलागाउ वा सरकार फेरि यसलाई संरक्षण गर्दैछन्, के लाग्छ? यसो हो के त्यहाँ त्यो ललिता निवासको जग्गा प्रकरण छ नि, विजय कुमार गच्छेदारले मात्र एक्लै गरेको छैन। केपी ओलीले आफ्नो दम्ब देखाएर काङ्ग्रेसको चाहिँ नेता थुन्ने, आफ्ना पार्टीका चाहिँ छोड्ने, विष्णु पौडेललाई कारबाही खोइ, माधव नेपाललाई कारबाही खोइ, त्यसको बदला शेरबहादुरले लिएको भनिदिन्छु म त सिधै अहिले है। अनि माधव कुमार नेपाललाई चाहिँ माधव नेपाल र विष्णु पौडेललाई पनि थुनेको भए अहिले विजय गच्छेदार मात्रै निस्किने नै थिएन के, दुनियाँ आक्रमण गरिहाल्थ्यो नि। तर हिजो काङ्ग्रेसको विजय कुमार गच्छेदारलाई छोडेर माधव नेपाल र विष्णु पौडेललाई एमालेको भनेर जोगाएको छ नि केपी ओलीले, त्यसको बदला लियो त आज शेरबहादुरले। ठिक त कोही पनि होइनन् नि, तर यी सबैलाई चाहिँ कराप झ्याप भन्छन् नि, त्यो बनाइदिएको भए त कति राम्रो हुन्थ्यो। यी सबै नाटक गर्ने हुन्। शेरबहादुर पनि ठिक छैन, शेरबहादुर पनि महाघातक हो, ओली पनि महाघातक हो, एमाले पनि घातक, माओवादी पनि घातक, काङ्ग्रेस पनि घातक हो, यिनीहरू नाटक खेल्ने हुन्। अब मलाई लाग्छ शेरबहादुरले माधव नेपाल र विष्णु पौडेललाई फेरि ललिता निवासको प्रकरण अगाडि बढिराख्यो भने ताकेर गर्न सक्छ। भनेपछि शेरबहादुर देउवाले माधव कुमार नेपाललाई त अब प्रभुलाई के चलाउनु होइन, भगवान पशुपतिनाथै थापाउनु भएको छ। अहिले माधव नेपाल शेरबहादुरतिर टाँसै गर्नुको कारण ओलीले गच्छेदारलाई छुनेपछि है, अब के अरे शेरबहादुर चाहिँ सत्तामा गएपछि त्यही ललिता निवासको प्रकरणले मलाई शेरबहादुरले कारबाही गर्ने हो कि भनेर माधव नेपाल चाहिँ ओली छोडेर माधव नेपाल के अरे शेरबहादुरतिर टाँसिएको मुख्य कारण अहिले त्यही भ्रष्टाचार नै सबभन्दा ठुलो जड हो। ललिता निवासबाट भोलि काङ्ग्रेसको सरकारबाट आफू दण्डित हुनबाट बस्नका लागि शेरबहादुर देउवातिर माधव नेपाल टाँसिराख्यो हो क्या अहिले। यी त भए भ्रष्टाचारका कुरा होइन। संविधानको धारा 76 को 3 अनुसारको सरकार केपी ओलीको थियो। उहाँले संविधानको 76 को 4 अनुसार विश्वासको मत लिनुपर्नेमा त्यो नलिएपछि उहाँले एकाएक रूपमा मैले विश्वासको मत पाउन सक्दिनँ भन्ने पूर्व अनुमान लिँदै उहाँले संविधानको 76 को 5 अनुसार चाहिँ नयाँ सरकारको लागि मार्ग प्रशस्त गरे भन्नुभयो र त्यो कुरा मुद्दा पर्यो। संसदको विघटन पनि भयो। अनि संसदको विघटन पछि सर्वोच्च अदालतले व्यवस्थापिका संसदको अधिकार पनि आफैले लिएर यति घण्टाभित्र प्रधानमन्त्री नियुक्त गर भनेर पनि आदेश गर्यो। संसदको अधिवेशन पनि आह्वान गर्न मिति तय गर्यो, तिथि मिति तय भयो। भनेपछि विश्वासको मत लिनको लागि तिमीलाई हुइप लाग्दैन भन्ने निर्देशन पनि आयो। त्यस्तो अवस्थामा हुइप पनि लाग्दैन र हुइप यदि कुनै सांसदले त्यस्तो अवस्थामा मत दियो भने त्यसलाई कारबाही गर्न पनि पाइँदैन भनेर सर्वोच्चले बोल्यो। भनेपछि त तपाईहरूले विगतदेखि उठाउनु आउनु भएको नेपालको संविधान 2047 को कुरा चाहिँ कता हो निर्दलीय व्यवस्थाको उन्मुखतर्फ गएर 47 को संविधान नै उत्कृष्ट हो भन्ने आधार चाहिँ बन्दै गएको हो। आधार चाहिँ दह्रो बनेको होइन। तर यता सर्वोच्च अदालतले गरेको फैसला पनि विदेशबाट निर्देशित भएर फेरि देशलाई अझ ब्याकतिर लान छ या देशको चिन्ताले गर्दाखेरि देश सुधारका लागि लगेको त्यो चाहिँ परिणाम हेर्न बाँकी छ हामीले होइन। अबका गतिविधि निहाल्न बाँकी छ। तर हिजो जुन सर्वोच्च अदालतले फैसला गरेको छ त्यो त ओलीहरूले बनाएको संविधान टेकेर गरेको होइन र? के संविधानको धारा नकेलाई गरेको छ र? छैन नि। ओलीको मात्रै मन परि त हुँदैन नि। ओलीले चाहिँ जम्प गरेर बनाउन पाउने होइन, प्रधानमन्त्री आफै घोषणा गर्न पाउने। जम्प नगर है, त्यो खुड्किलो टेकेर मात्रै जानुपर्छ नत्र लडिन्छ भनेर सर्वोच्चले बाटो देखाइदिनु नपाउने। भनेपछि यहाँले सर्वोच्चले गरेको फैसला ठिक भन्न लाग्नु भएको? अहिलेसम्मको ठिक। तर फेरि शेरबहादुरलाई 2 वर्ष टिकाउनु नेपालमा भनेको एमसीसी यस्ता फेरि घातक सम्झौता ल्याउनु हो। त्यही भएर मैले के भनेको छ भने सर्वोच्च र सेनाले यति धेरै निगरानीमा राखोस् कि ओली, शेरबहादुर, प्रचण्ड, माधव नेपाल कसैका हातमा नेपाल नदिकन आफू क्याप्चर गरोस् अबको सत्ता है। अब माधव नेपालको ठाउँमा अब माधव नेपालको टाउकामा र हातमा चाहिँ शक्ति जति सबै अहिले सिन्चित छ।
कसलाई पछार्ने कसलाई माथि चढाउने भन्ने कुरा माधव नेपालमा छ। माधव नेपालले शेरबहादुरलाई भोट हाले, शेरबहादुर बन्ने, नहाले केपी ओली बन्ने। भनेपछि के लाग्छ यहाँलाई? तर फेरि त्यो बिचमा पनि संविधान के सर्वोच्चमा त पुग्छ एकपल्ट फाइल शेरबहादुर हारेको खण्डमा होइन। त्यो अवस्थामा चाहिँ सेना र सर्वोच्चले तिमीहरू सबै नालायक हौ देशमा, त्यही कारणले गर्दा अब तिमीहरूलाई पालो गरिकन राष्ट्र खेलाउन छैन। राष्ट्र भनेको ओली शेरबहादुर र प्रचण्डको मात्रै निजी होइन, राष्ट्र मेरो पनि हो, हाम्रो पनि उतिकै दायित्व छ, अधिकार छ। मलाई संविधान केलाउने पनि नयाँ नजिर बनाउने अधिकार पनि छ। त्यही भएर देश 2 वर्ष म हेर्छु भनेर सर्वोच्चले लियो भने त्योभन्दा सलामयोग्य काम केही पनि हुँदैन। त्यस्तो अवस्था देख्नु भएको छ? गर्नुपर्छ, त्यो ल्याउनुपर्छ। यदि सर्वोच्च र सेना हाम्रो हो भने त्यति गर्न सक्नुपर्छ। किन भन्नुहुन्छ भने सर्वोच्च र सेना भनेको चाहिँ नेताको आदेशमा मात्रै चल्ने पोस्ट होइन के। संसारका सबै देशमा आपतकालीन परिस्थिति आएको बेला देश बचाउ भनेर हाम्रा पसिना खुवाएर राखेको होइन यी संस्था है। यी रमिते मात्रै भयो भने त म जतिका पनि भएन नि त होइन। अनि सेना किन पाल्ने? अहिले यतिखेर सडकमा चिच्चाइरहेका छन् नि त, राणा शासन आउन लाग्यो, राणा शासनको झल्को आयो, अनि तपाईँ त फेरि स्वागत पनि गर्नुहुन्छ। म त राणा शासन फर्किन्थ्यो भने त स्वागतै गर्थेँ। अझ राणै शासन फर्किन्थ्यो भने स्वागत गर्थेँ म त खुसी भएर। राणा शासनैसम्म कसैले पुर्याउन सक्ने जङ्गबहादुर जस्ता, चन्द्र शमशेर जस्ता मान्छे अहिले हुन्थ्यो। चोलेन्द्र शमशेरलाई चाहिँ के भन्नुहुन्छ? चोलेन्द्र शमशेरले यही तरिकाले आफ्नो हातमा देश लिनुभयो भने विद्या भण्डारी, केपी ओली, प्रचण्ड, शेरबहादुर, बाबुराम भन्दा योग्य तरिकाले चलाउनुहुन्छ, ग्यारेन्टी। तर लिन सक्ने क्षमता देखाउनु पर्छ। जनताका प्रतिनिधि नसकेको कुरामा पढेर गएका एकाध श्रीमानहरूले देश चलाउला न भने होइन। जनताका प्रतिनिधि भनेर भोट लिएका बेलाको जस्तो मात्रै क्रियाकलाप गरेका छन् यिनले। जनताका प्रतिनिधि देश बच्न भनेर बनाएका प्रतिनिधि हुन् हैनन् नि। सर्वोच्च अदालतका न्यायाधीशहरू भनेका त पढ्दा सारा कुरा बुझेर संविधान कानुन अहिलेसम्म भएका कुन संविधान ठिक थिए, कुन कानुन ठिक थिए, कुन बेठिक भयो, कुनले देशलाई माथि बनायो, कुनले देशलाई घाटा लगायो भनेर केलाइसकेका छन् उनीहरू। धेरै विज्ञ छन् नि। नेपालभरिका विज्ञ भएको आधारले त सर्वोच्च अदालतको फैसला अन्तिम निर्णय हुन्छ नि। केपी ओलीले मान्नु पर्यो, विद्या भण्डारीले मान्नु पर्यो भनेपछि देशको सबैभन्दा ठुलो आदेश थियो। एउटा अचम्मको कुरा पनि त घट्यो नि। के हो? सर्वोच्च अदालतले चाहिँ प्रतिनिधि सभाको पुनर्स्थापना गर्यो, प्रधानमन्त्री आफैलाई बनाइदियो। अब अनि त्यो प्रधानमन्त्री बनाएपछि संविधानको धाराका कुराहरू त राष्ट्रपतिले आफ्नो सूचनामा निकाल्नु भएन। राष्ट्रपतिले शपथ ग्रहण गराउने बेलामा उहाँले प्रश्नसँग भन्नुभयो, सम्मानित सर्वोच्च अदालतको आदेश अनुसार नियुक्त हुनु, प्रमादेशन आदेशद्वारा नियुक्त हुनुभएका तपाईँ श्री शेरबहादुर देउवालाई शपथ ग्रहणका लागि शपथ ग्रहण गर्नको लागि आमन्त्रण गरिएको छ वा प्रधानमन्त्री पदमा नियुक्त गरिएको छ भनेपछि फेरि शेरबहादुर देउवा 6 बजेको शपथ ग्रहणमा जानुभयो। तर उहाँले चाहिँ मलाई संविधानको धारा चाहियो, या बा मलाई त्यही केटी चाहियो, बा मलाई त्यही केटी चाहियो भने जस्तो गरेर रटान गर्न मिल्छ र भने? विद्या भण्डारीले सिधै कुरा गर्दाखेरि न्यू खोजेकै हो हैन। विद्या भण्डारी एमाले कि त हो, हाम्रै सबैकी साझा त होइन नि, काङ्ग्रेस कि त होइन नि, राष्ट्र कि नायिका होइन विद्या भण्डारी, एमाले कि हो हैन। विद्या भण्डारीले एमाले भएको कारणले काङ्ग्रेससँग न्यू खोजेकै हो। तर सर्वोच्च अदालतको आदेश भनेको चाहिँ साँच्चै भन्नुहुन्छ भने सर्वोच्च अदालतको आदेश पनि गैर संवैधानिक त हुँदैन, संवैधानिकै हुन्छ है। सर्वोच्च अदालतबाट आदेश पाउनु भनेको त झन् ठुलो कुरा हो नि त फेरि हैन। उहाँले त परमादेशन आदेशद्वारा नियुक्त हुनुभएका प्रधानमन्त्री भन्नुभएको थियो नि त। अनि संविधानको धारा भएन भने 2 घण्टासम्म ए बा भनेर चिच्चा गरेर हुन्छ र भनेको। विद्या भण्डारीले आफू कुरा बुझ्नु भने त उ आफै झुकेको। सर्वोच्च अदालतको परमादेश भनेको कुरा ठिक छ, किन भन्दा मैले हिजो कानुनी रूपले धारा टेकेर आउन दिन र सर्वोच्चले परमादेश गर्यो भनेको विद्या भण्डारीलाई झुकायो होइन र यो अर्थ? विद्या भण्डारीलाई सर्वोच्च अदालतले निहुर्यायो, झुकायो, लात हानेर शेरबहादुरलाई पठायो विद्या भण्डारी अगाडि। भनेपछि त्यसपछि 8 बजे उहाँले शपथ लिनुभयो। हजुर। उहाँले प्रधानमन्त्रीका सल्लाहकार अथवा कानुनी सल्लाहकार, उहाँको सबभन्दा ठुलो कानुनको रक्षक महाधिवक्तामा नियुक्त हुनुभएका खम्बा बहादुर खाती, जो हिजोको परम्परामा राष्ट्रपतिको समुपस्थितिमा प्रधान न्यायाधीशद्वारा शपथ ग्रहण हुने व्यवस्था थियो। तर यसपालि त उसले प्रश्नसँग भन्नुभयो म त शपथ ग्रहण गराउँदिन। एमालेको होइन होला नि त, अग्नि खरेल जस्ता जानु पर्यो नि त विद्या भण्डारीले शपथ खुवाउन त। एमालेको हो त, हिजो भनेको महाधिवक्ता के अरे खम्बा बहादुर खातीजी। हजुर हो, उहाँ चाहिँ एमालेको भएको भए विद्या भण्डारी र त्यो कोरोना सोरोनाको मतलब थिएन। अहिले चाहिँ विद्या भण्डारीको अभिव्यक्ति के छ भन्दाखेरि राष्ट्रपतिलाई कोरोना लाग्ने, प्रधान न्यायाधीशलाई नलाग्ने।
होइन प्रधान न्यायाधीश त अब तीनैवटाको बल भयो त व्यवस्थापिका पनि वहीँ चलाउने न्यायपालिका पनि वहीँ चलाउने कार्यपालिका पनि चलाउने त्यस्तो मान्छेलाई कोरालाई छुँदैन भन्ने आशय पो ठिक छ विद्या भण्डारीले हारेको अभिव्यक्ति हो यो है हारेको अभिव्यक्ति हो सबै काम सर्वोच्चलाई जिम्मा लाग्यो त राम्रो छ त भनेपछि अनि म चाहिँ के गौरव गर्छु भने हेर्नुस् ती महान न्यायाधिवक्ताले विद्या भण्डारीसँग शपथ लिएको भन्दा सर्वोच्च अदालतको प्रधान न्यायाधीशसँग शपथ लिएको आफूले गौरव ठान्नुपर्छ होइन विगत त यो पनि होइन नि फेरि ताराजी अलिकति कुरा बुझ्दिउँ न उहाँको उपस्थिति मात्र रहने गर्थ्यो शपथ त प्रधान न्यायाधीशले नै गराउने हो तर उहाँको उपस्थिति रहेन तर एउटा सरकार प्रमुख र राष्ट्र प्रमुखको बीचमा यो टकराव कतिन्जेल जाला भनेको के टकराव गरेकोले विद्या भण्डारीलाई आफैलाई फाइदा छैन विद्या भण्डारीकै फोटो आउनु नै त्यस्तो ठुलो चाहिँ मान्नु पर्दैन है नेपालीले किनभने अहिलेसम्म देश सबैभन्दा बिगार्ने मान्छेको सकेसम्म त्यहाँ छाया उपस्थिति भएन भने अलिकति देशलाई चाहिँ एउटा लक्षण पनि आउन सक्छ भोलिका लागि राम्रो पनि हुन सक्छ शुभ संकेत हो शुभ संकेत हुन सक्छ विद्या भण्डारीको छायाले अशुभ पनि हुन सक्छ आजसँग राष्ट्र डुबाएको छ नि त है किन चाहियो विद्या भण्डारीको टाउको त्यहाँ अनि विद्या भण्डारी चाहिँ त्यहाँ केपी ओली आउने भए आउँछिन् फेरि त्यो प्रोग्राममा शपथ ग्रहणमा केपी ओली आउँछ सामान्य राष्ट्रप्रति ज्यूप्रति यहाँले लक्षित यति धेरै भएदेखि सर्वोच्चले किन 1 दर्जन मुद्दामा हरायो त नि देश कहाँ पुग्यो त सम्माननीय भन्दा भन्दै मेरो देश फाइदामा गएको छ शब्द राख्नु भयो भने म सम्माननीय भन्न सक्छु अपमाननीय व्यक्तिलाई सिधा पटक पटक मुद्दा हार्नेलाई तपाईँ सम्माननीय भन्नुहुन्छ भने म चाहिँ भन्दिनँ के कु गरेर गैर संवैधानिक रूपले चलेको कारणले होइन मुद्दा हारेको गैर संवैधानिक तरिकाले चल्नेलाई सम्माननीय भन्ने तपाईँ पोस्टमा लेखेर हुन्छ संविधानलाई गलत त्याएर त मुद्दा हारेको छ कसरी सम्माननीय हुन्छ ए बाबा 2052 सालको 51-52 को बेला एकैचोटि 23 जना सांसदहरूलाई पखाला लाग्छ अनि सांसदको किनबेच सुरु हुन्छ अनि त्यसपछि आफै असक्षम भनेर हटेका हुन्छन् तिनै सक्षम हुन्छन् तिनले नौटंकी गर्छन् पार्टीमा अनेकौं त्रिकण्डा मच्काउँछन् नेपालको राजनीतिक इतिहासमा 46 पछाडि सबभन्दा विभाजित रहेका मान्छे शेरबहादुर देउवा राजनीतिक इतिहासकै सबभन्दा विभाजित व्यक्ति थिए तपाईँ अहिले सर्वोच्च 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 भनिरहँदा शेरबहादुर देउवा चाहिँ त्यति सक्षम हो नि त यसो शेरबहादुर देउवाकै हातबाट देश बच्छ भनेर सर्वोच्चले गरेको फैसला होइन शेरबहादुर र केपी ओली मिलेर बनाएको संविधानका धारा केलाएर सर्वोच्च अदालतले गरेको फैसला हो होइन तपाईले भन्नुभएको छ 3 अनुसार केपी ओली भने 4 अनुसार मत लिन सकेनन् 5 अनुसारको फड्को मारेर केपी ओली जाँदाखेरि 5 अनुसार त के अरे बहुसंख्यक बहुमत बनाएर आऊ संसदको बन्न पाउँछौ भनेर भन्दाखेरि विद्या भण्डारीसँग जाँदाखेरि शेरबहादुर विद्या भण्डारीसँग मैले बहुमत पुर्याएँ भनेर जाँदा नमानेर मैले बहुमत पुर्याउँदै विद्या भण्डारीले मलाई नियुक्त गरेनन् भनेर शेरबहादुर अदालतमा गएपछि अदालतले त शेरबहादुर अयोग्य नै भए पनि संविधानको धारा केलाउँदा त उसको नाममा बहुमत रहेछ उसलाई राख भनेर आदेश गर्नु परेन ठिक छ त त्यो आदेश त भनेपछि राजनीतिक विश्लेषण पनि भयो आज महत्त्वपूर्ण कुराकानी भयो समय दिनुभयो यसका लागि यहाँलाई विशेष धन्यवाद नमस्कार लाग्यो भने ओली गएर शेरबहादुर आउनु भनेको चाहिँ हिजो पनि भने मैले चोर गएर डाका आयो होइन चोर गयो डाका आयो के त्यति भएको छ अनि एउटा के भयो भने विष्णु पौडेल र माधव नेपाललाई ललिता निवासको जग्गा खाने बालुलोटारको जग्गा खाने विष्णु पौडेल र माधव नेपाललाई संरक्षण गर्ने गयो अनि विजय कुमार गच्छदारलाई संरक्षण गर्ने आयो त्यति हो फरक अनि मोहम्मद अख्तर आलमको पनि संरक्षण होला कि अनि हिजो पनि त मनाङ्गेर अर्को केटाका संरक्षण यताबाट भएको छन् नि यी सबै अपराधीका संरक्षणका गिरोहका नायकहरू कोही पनि देशका लागि ठिक छैन त्यही भएर व्यवस्था परिवर्तन 1 नम्बर अपरिहार्य त्यही छ हस् धन्यवाद